हाम्रा आफ्ना पार्टीका संयन्त्रहरू छन्, ती संयन्त्रहरूको बैठक यहाँ जसरी जारी छ सबै ठाउँमा जारी छ र उहाँहरूले त्यहाँको वास्तविकतालाई केन्द्रमा राखेर सहमति गरेर अगाडि बढ्नुहुन्छ। मतदाताको मनोभावना अनुसार हामीले उम्मेदवार तय गर्छौँ र मतदाताको मनोभावना अनुसार हाम्रा गतिविधिहरू अगाडि बढ्छन् र कहाँ महिला दिनुपर्छ, कहाँ जनजाति दिनुपर्छ, कहाँ दलित दिनुपर्छ, यो हामीले समावेशितालाई पनि केन्द्रमा राखेर जनताको मनोभावना योगदान गर्न सक्ने योग्य उम्मेदवारहरूलाई हामीले छनौट गर्नेछौँ। महिलाको सहभागिता पनि हुन्छ, महिलाको सहभागिता उल्लेख्य रूपमा हुन्छ। हामीले अविलम्ब टुङ्गो लगाउँछौँ किनभने 11 र 12 गते त हामीले चाहिँ मनोनयनै गर्नुपर्छ, मनोनयनभन्दा अगाडि हामीले तय गर्छौँ र यो निर्वाचनलाई हामी एउटा उत्सवको रूपमा परिणत होस् भन्ने हामी चाहन्छौँ र सबैको सहभागितामा एउटा उत्सवको रूपमा यो परिणत होस्। Thank you.